मरेसर सुतिरहेको छ, आफूलाई बचाउनको लागि सङ्घर्ष गर्दैछ र घर परिवारले पनि त्यसरी नै सङ्घर्ष गरिराख्नु भएको छ आफ्नो छोरालाई बचाउन, आफ्नो सन्तानलाई बचाउन, आफ्नो भाइलाई बचाउन। को मान्छेले उसको मोबाइलबाट चाहिँ भाइको यस्तो भएको छ, विकासको यस्तो भएको छ, एक्सिडेन्ट भएर चाहिँ यहाँ अचेत अवस्थामा हुनुहुन्छ भनेर हामीलाई खबर आउँदाखेरि हाम्रो परिवारमा त्यो दिनदेखि चाहिँ एकदम दुःखद गरेर घडीको छेन्ड आयो। हेलिकप्टर बोलाउँदा राम्रो हुन्छ भनेर भन्ने क्रममा 12 बजे राति हेलिकप्टर आउँदैन, दिउँसो हुनुपर्छ। हस्पिटलबाट चाहिँ डाक्टरले चाहिँ वीरगञ्ज उहाँलाई जति ढिला गर्नुहुन्छ त्यति तपाईँहरूबाट टाढा हुँदै गइरहेको छ, एकदम मृत्युसँग लडिरहेको छ, तपाईँहरू जति सक्दो चाँडै लिएर जाने भन्नुभयो। 15-16 हजारको सेलेरी छ अनि त्यसमा गएर चाहिँ अहिले अब पहिला चाहिँ अब भाइको पनि थियो, म पनि तरकारी खेती बुवालाई सघाउँथेँ र सजिलो भइरहेको थियो। लगभग अहिले चाहिँ अब खर्च 45-45 लाख एभरेजमा हाम्रो खर्च भइसकेको छ। मरेसर सुतिरहेको छ, आफूलाई बचाउनको लागि सङ्घर्ष गर्दैछ र घर परिवारले पनि त्यसरी नै सङ्घर्ष गरिराख्नु भएको छ आफ्नो छोरालाई बचाउन, आफ्नो सन्तानलाई बचाउन, आफ्नो भाइलाई बचाउन। नमस्ते सबैजनालाई, अलिफ खान अफिसियल युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई नमस्ते। मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। र अहिले चाहिँ हामी चितवनको आस्था चोकनिरको हस्पिटल चित्रवन नेचर क्योर हस्पिटल प्रालीमा आएको छौँ। एकदम दुःखदायी अवस्था छ, रातिको समयमा बाइकमा कामबाट फर्किएर घर जाँदै गर्दा लक्का जवान युवक जसका हजारौँ सपना थिए अहिले चकनाचुर भएका छन्। अहिले पछिल्लो समयमा उहाँ अहिले बेडको के अरे बेडमा सुतिराख्नु भएको छ, उहाँलाई कुनै होस पनि छैन, केही पनि थाहा छैन। उहाँले मङ्सिरदेखि सुतिराख्नु भएको, अहिलेसम्म सुतिराख्नु भएको छ एउटा बाइक एक्सिडेन्ट भएर। रातिको समयमा काम गरेर घर जाँदै हुनुहुन्थ्यो, अब थाहा छैन यदि कसैले पछाडिबाट हानेर अथवा गाडीमा दुर्घटना भएको अथवा आफै भएको केही पनि थाहै छैन उहाँ अहिले। अब उहाँले बोल्न सक्ने अवस्था पनि छैन, उहाँ आफै अचेत हुनुहुन्छ र धेरै पैसा खर्च पनि गरिसक्यो यो परिवारले उहाँलाई बचाउनको लागि। दिन रात रोएर बस्यो यो परिवार, दिन रात सहयोग माग्दै हिँड्यो यो परिवार, तर सहयोग कतैबाट जुरेन। मिडियाको सपोर्ट माग्नुभयो, मिडियाहरूले खासै भनौँ न समय दिनु भएन। र मलाई पनि पछिल्लो समयमा उहाँहरूको मेसेज कलहरू आएको थियो र त्यही अनुसार मैले पनि अलिकति ढिला गरेँ आउनलाई र ढिला भए पनि आएको छु आज। चितवनको चित्रवन नेचर क्योर हस्पिटल प्रालीमा थेरापीको लागि अहिले उहाँलाई राखिएको छ र यहाँ साथमा तपाईँ देख्दै हुनुहुन्छ उहाँको दाई, उहाँसँग पनि केही कुरा गर्न सक्छु चाहन्छु म। नमस्ते, तपाईँलाई स्वागत छ। भाइको तपाईँको भाइ हुनुहुन्छ है? हजुर, मेरो भाइ आफ्नो कान्छो भाइ। तपाईँको कान्छो भाइ? हजुर। अनि यो घटनाको बारेमा केही बताइदिनुहोस् न। यो घटना अब काम गर्ने क्रममा सधैँ बिहान उठेर खानासाना खाएर काममा जान्थ्यो, काममा जाने बेलामा म त्यसरी चलिरहेको थियो, सधैँ राम्रोसँग काम गरेर आउने फर्किने, राम्रोसँग घर परिवारमा हाँसी खुसी राम्रै थियो। तर अचानक मङ्सिर 9 गते बेलुका कामबाट फर्किने बेलामा 9:15 चाहिँ बाई हामी खाना खाएर उसलाई वेटिङ गरेर बसिरहेको थियौँ, घर मम्मीहरू बसिरहनु भएको थियो। अनि वेटिङ गरेर बस्ने क्रममा चाहिँ फोन हामी चाहिँ अब आयो, खानाको फोन आयो होला, अब घरमा आइपिने बेला भयो, जहिले पनि घरमा आइपिने बेला म हिँड्ने भनेर फोन गर्थ्यो कामबाट। हामी चाहिँ त्यो खुसियालीमा फोन रिसिभ गर्दाखेरि अर्को मान्छेले उसको मोबाइलबाट चाहिँ भाइको यस्तो भएको छ, विकासको यस्तो भएको छ, एक्सिडेन्ट भएर चाहिँ यहाँ अचेत अवस्थामा हुनुहुन्छ भनेर हामीलाई खबर आउँदाखेरि हाम्रो परिवारमा त्यो दिनदेखि चाहिँ एकदम दुःखद गरेर घडीको छेन्ड आयो। त्यसपछि हामी त्यहाँबाट घटनास्थलमा पुग्यौँ। घटनास्थलमा पुग्दाखेरि भाइको के भाइ हो कि होइन भनेर चिन्न पनि गाह्रो थियो, पुरै ब्लड पुरै अनुहारभरि रगतै रगत थियो। बाइक हेरेर लगाएको कपडा हेरेर मात्रै चिनेको, अनुहारले चाहिँ चिनिएन भाइ हो कि होइन। त्यसपछि प्राथमिक उपचारको लागि सिम्राको अल्फाइन हस्पिटलमा लिएर गएर प्राथमिक उपचार गर्दा मुखको ब्लडहरू अलिकति गर्दा भाइ हो भन्ने त्यहाँबाट अलिकति ऊ पनि भयो। अनि त्यहाँ अल्फाइनले नसकेपछि वीरगञ्ज हेल्थ केयरमा पठाइदिनु भयो, त्यहाँबाट रिफर गरिदिनु भयो। त्यहाँ पनि गएर एउटा सिटी गरेर फर्केर आउँदाखेरि त्यहाँ गएर रिफर गरेर सिटी गर्दा चाहिँ अनि त्यहाँबाट त्यहाँ नसक्ने भएपछि त्यहाँबाट फेरि वीरगञ्ज पठाइदिनु भयो। अनि बेलुका 10-12 बजिसकेको थियो वीरगञ्ज पुग्दाखेरि त्यहाँबाट रिफर गर्ने क्रममा हामीले चाहिँ काठमाडौँ लान्छौँ, हामी यहाँ चितवन भन्दा पनि काठमाडौँ लिएर जान्छौँ भन्दाखेरि हेलिकप्टर बोलाउने भन्ने अब त्यहाँबाट साथीभाइहरू टर्नै थियो, उहाँ बिरामीकै साथीहरू पनि थियो, उहाँहरूले पनि हेलिकप्टर बोलाउँदा राम्रो हुन्छ भनेर भन्ने क्रममा 12 बजे राति हेलिकप्टर आउँदैन, दिउँसो हुनुपर्छ। हस्पिटलबाट चाहिँ डाक्टरले चाहिँ वीरगञ्ज उहाँलाई जति ढिला गर्नुहुन्छ त्यति तपाईँहरूबाट टाढा हुँदै गइरहेको छ, एकदम मृत्युसँग लडिरहेको छ, तपाईँहरू जति सक्दो चाँडै लिएर जाने भन्नुभयो। त्यसपछि हामी 2 बजे चाहिँ यहाँ चितवन मेडिकल कलेज आइपुगेर अनि भाइको उपचारको क्रममा गर्दाखेरि डाक्टरले उपचार गर्ने क्रममा
सुरुमा डाक्टर न्यूरो सर्जरी विनोद भट्टराईले चाहिँ गर्नु भएको भाइको अपरेसन अपरेसन भनेर चिरफार गर्न मिलेन टाउकोमा होल गरेर पाइप हालेर छ दिनको मेथड हुँदो रहेछ त्यो चाहिँ आफै ओभरफ्लो भएर निक्लिनु पर्ने ब्लड रहेछ उसको निक्लिएन सक्सेस भएन त्यतिखेर अनि आइसियुमा राख्दाखेरि निमोनिया भयो भने यस्तो पेसेन्टलाई एकदम गाह्रो हुन्छ भनेर सुरुमै काउन्सिलिङमा भन्नुभएको थियो उमेर कति भयो अहिले 26 वर्ष चैत 10 गतेबाट 26 वर्ष लागेको 25 तपाईँ त्यही दिनदेखि हस्पिटलको हस्पिटल बिचमा दुई दिन भनौँ न दुई दिन चाहिँ घर भाइलाई नै लिएर अब भाइ छैन भन्ने डाक्टरको सल्लाह अनुसार चितवन मेडिकल पुरानो मेडिकलकोबाट चाहिँ अब भाइलाई लिएर जाँदा हुन्छ अब छुनुहुन्न भनेर पठाउनु भएको हो हस्पिटलले त्यस्तो भन्यो चितवन चितवन मेडिकल पुरानो मेडिकल कलेज पुरानो मेडिकल कलेज अनि गएर मान्छे छैन भनेर पठाइदियो अनि दुई दिन गएर अब मृत्यु कुरेर बस्न सकिएन यस्तो भर्खरको भर्खरको 25-26 वर्षको भाइलाई मृत्यु कुरेर हामीले बस्न सकेनौँ जे पर्छ जे हुन्छ बरु हस्पिटलमै हुन्छ भनेर हामीले त्यहाँबाट लिएर आयौँ अनि लिएर आउँदाखेरि उपचार गर्दै जाँदा पहिलाको भन्दा अलिकति राम्रो भन्ने कुराहरू डाक्टरबाट आयो अनि त्यसपछि उपचार गर्दै गर्दै ल्याइयो लगभग 1.5 महिना जति हस्पिटलमा भएको छैन अनम्यारिड नै उसको बिहे भएको छैन अनि के अरे घरको अवस्था तपाईँहरू कति भाइ हामी चार दाजु तपाईँहरू चार भाइ उहाँ चाहिँ कान्छु सबैभन्दा कान्छु उहाँ तपाईँ चाहिँ म साइलो तपाईँ साइलो अनि घरको पारिवारिक अवस्था आर्थिक अवस्था कस्तो छ बुवा मम्मीहरू किसान हुनुहुन्छ अनि किसान गरेर त्यही आफ्नो गुजारा चलिरहेको थियो जेठो दाई हुनुहुन्छ दुध डेरीमा एउटा संस्थामा आबद्ध हुनुहुन्छ दुध डेरीमा 15-16 हजारको सेलेरी छ अनि त्यसमा गएर चाहिँ अहिले अब पहिला चाहिँ अब भाइको पनि थियो म पनि तरकारी खेती बुवालाई सघाउँथेँ र सजिलो भइरहेको थियो अहिले चाहिँ अब दाई मात्रै हुनुहुन्छ हामी 16-17 जनाको फ्यामिली ग्यादरिङ फ्यामिली छौँ एकै ठाउँमा छौँ अनि दाईको सेलेरीले नै अहिले घर धान्न पनि गाह्रो भइरहेको छ अनि भाइलाई पनि उपचार गर्नलाई एकदम कस्टली नै छ अब सुरुमै एकदम बढी अब मेडिकल पुरानो मेडिकल कलेजमा पनि खर्च अलिक बढी नै भयो लगभग अहिले चाहिँ अब खर्च 45-40 लाख एभरेजमा हाम्रो खर्च भइसकेको छ अब अहिले आएर चाहिँ अलिअलि आफन्तहरूले मेरो अब सानो एउटा फेसबुकबाट गरेर अलिअलि सहयोग 1-1.5 लाख रुपियाँ चाहिँ भएर त्यसबाट चाहिँ अब उपचारको क्रममा आजसम्म बसिरहेको थियौँ अब चाहिँ एकदम गाह्रो भएर आलिफ सरलाई पनि हामी एकदम बढी रिक्वेस्ट गरेर आफूले पनि अरू माध्यमबाट पनि उहाँलाई गरेर उहाँ पनि अब समस्याले अब लकडाउन कोरोनाको समस्याले गर्दा आफ्नो समस्याले गर्दा तपाईँहरूको म्यासेज फोन मलाई चाहिँ आइरहेको थियो मैले तपाईँहरूलाई पनि त्यति बेला पनि राम्रै रेस्पोन्स दिइराखेको थिएँ म आउँछु भनेर तर झ्याप्पै के भइदियो भने 81 लकडाउन भइदियो माहौल अर्कै भइदियो झ्याप्पै हिँड्न नपाउने स्थिति आइदियो त्यो भएको कारणले चाहिँ के अरे त्यति बेला पनि मेरो तपाईँहरूसँग कन्ट्याक्ट भइराखेको थियो तर पनि म चाहिँ गोर्खा आउँदाखेरि चाहिँ म गोर्खा हुँदै एकचोटि तपाईँलाई पनि आउँछु त भेट्न भन्ने चाहिँ मेरो प्लानिङ थियो तर पनि त्यो सम्भव हुन सकेन किन भन्दा मलाई उहाँ पुग्नै रात पऱ्यो गोर्खा पुग्ने त्यो कारण त्यति बेला हो कुरा पनि भएको थियो हाम्रो किनभने टाइम बच्यो भने मेरो यहाँनिर आएर तपाईँहरूलाई भेट्ने मेरो चाहिँ चाहना थियो तर त्यो भएन सम्भव भएन किन भन्दा म आफै गोर्खामा चाहिँ अँध्यारोमा पुगेको थिएँ तर पनि आज यसरी आएँ आउनु भने तपाईँहरूसँग भेट भयो दुःखद घटना एउटा त्यो घट्यो ठिक छ त्यो बितेको कुरालाई छोडिदिउँ र अहिले हाम्रो विकास भाइको पनि थोरै मात्रामा पहिलाभन्दा केही मात्रामा अलिकति भनौँ न अलिकति सुधार भएको अवस्था छ तर यतिले मात्रै पुग्दैन अलिकति तपाईँले भनि नै हाल्नुभयो 40-45 लाख रुपियाँ खर्च गरिसक्नुभयो एउटा सामान्य किसान परिवारबाट 40-45 लाख भनेको सानो कुरा होइन र अर्को कुरा 25-26 वर्ष उमेरको लक्का जवान युवा अहिले यसरी बेडमा सुतिराखेको छ अहिले के अरे मरेसर सुतिराखेको छ आफूलाई बचाउनको लागि सङ्घर्ष गर्दैछ र घर परिवारले पनि त्यसरी नै सङ्घर्ष गरिराख्नु भएको छ आफ्नो छोरालाई बचाउन आफ्नो सन्तानलाई बचाउन आफ्नो भाइलाई बचाउन धेरै लागि पर्नु भएको छ यो गौतम परिवार गौतम परिवार यसरी लागि परेको छ तर पनि अब अहिले पछिल्लो समयमा उहाँहरूलाई चाहिँ आर्थिक समस्या आइसकेको छ अब चाहिँ गाह्रो छ आर्थिकले चाप्न लागिसक्यो ऋण पनि के अरे बढ्दै गयो यो मैले सुनेको कुरा हो पुरै अब पुरै ऋणबाट नै भइरहेको थियो हामीसँग अहिले क्यास पनि यो लकडाउनले बिचमा छ कि अब त्यो मक्सिरतिर लकडाउनै सिद्धिएको थियो अब आर्थिक अवस्था पनि अलिक कमजोरै घरको चलाउनै गाह्रो भइरहेको थियो उसलाई एक्सिडेन्ट भएपछि चाहिँ सबै ऋणबाटै अलिकति जुन सहयोग 1-1.5 लाख रुपियाँ भयो त्यो सहयोगको रूपमा भयो नत्र बाँकी अरू पैसा चाहिँ सबै लोनबाटै नै ऋण लिएर नै उपचार आजसम्म यहाँ गरेको अब ऋण दिने मान्छेहरू आफन्तहरूमा पनि छैन समस्या अथवा देशमा अब विश्वव्यापी नै कोरोनाले गर्दाखेरि नै ऋण लिने ठाउँमा पनि अलिकति अप्ठ्यारो भइरहेको छ अब उहाँहरूसँग कुरा राख्दा पनि अब छैन भन्ने कुराहरू चाहिँ
गरिरहनु भएको छ अब गर्नुपर्ने त हो तर हामीसँग छैन भन्ने कुराहरू चाहिँ आइरहेको छ आफन्तहरूबाट ऋण मागेको ठाउँमा अब ऋण ऋणको कुरा कस्तो छ भने त्यही त हो आफूलाई चाहिएको बेलामा पाइँदैन ऋण भनेको अहिले अवस्था पनि त्यस्तै छ फेरि सबैले आफ्नो आफूलाई पनि सोचेर राख्नुपर्ने अवस्था आएको छ तर पनि यो परिवार अहिले ऋणमा डुबिसकेको छ अब भाइलाई बचाउनको लागि छोरालाई बचाउनको लागि यो परिवार लागि परे तापनि अब चाहिँ आर्थिक अवस्थाको एकदम चरम उत्कर्षमा अब अभाव भइसकेको छ यो परिवारलाई गौतम परिवारलाई अहिले हामी चितवनमा छौँ चितवनको चित्रवन नेचर क्योर हस्पिटल प्रणालीमा बिरामीलाई एक्चुली हेर्न पनि सक्नुहुन्छ विकास गौतम 26 वर्षका युवा जो अहिले के अरे हाँस्ने डुल्ने खेल्ने एउटा के अरे रोजगारीमा हिँड्नुपर्ने एउटा परिवारसँग आफ्ना के अरे खुसी साट्नुपर्ने अवस्थामा यो उमेरमा अहिले चाहिँ विकास गौतम अहिले बेडमा यसरी सुतिरहेका छन् त्यो दिन कालो दिनको कारणले गर्दा कालो दिन कालो रातको कारणले गर्दाखेरि बाइक एक्सिडेन्ट भयो परिवारमा अहिले पुरै अन्धकार नै अन्धकार छ पुरै परिवारलाई चाहिँ अहिले पीडा छ आफ्नो भाइलाई बचाउनको लागि आफ्नो छोरालाई बचाउनको लागि यो परिवार लागिरहे तापनि तर सोचेको जस्तो प्रतिफल चाहिँ प्राप्त नभएको अवस्था छ र धेरैचोटि मलाई चाहिँ फोन आयो मेसेज आयो कल आयो र त्यो भइसकेपछि अहिले मैले पछिल्लो समयमा चाहिँ यहाँ आएको छु विकास गौतम भाइको उपचारको लागि केही रकम वाली युङ जो अहिले अमेरिकामा हुनुहुन्छ सुनिता युङ आमाको ससुरा र शारदा लक्ष्मी आमाको तर्फ एउटा नेतृत्वमा आएको पैसा थियो केही रकम त्यसमध्येबाट केही रकम 5000 रुपियाँ र जीवन्ती श्रेष्ठ दिदीको तर्फबाट आएको 5000 रकम गरी र मेरो व्यक्तिगत तर्फबाट गरी मैले चाहिँ उहाँलाई चाहिँ 15000 रुपियाँ सहयोग गर्न चाहन्छु अहिलेको लागि चाहिँ मैले यही थोरै रकम यो रकमले धेरै चिज नहोला अब चिन्ता पनि केही पनि नलिनु होला र अबका दिनमा के अरे एकदम साहस र हिम्मतका साथ आफ्नो भाइलाई केयर गर्नुहोला र हामी छँदैछौँ हामी जति बेला तपाईँहरूको लागि आवश्यक पर्छौँ त्यति बेला हामी चाहिँ यहाँनिर उपस्थित हुनेछौँ हस् त